सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। र फेरि पनि म तपाईँलाई आज हाम्रो प्रकाशको 20 अध्यायको अन्तिम 7 देखि लिएर 14 पदसम्मको खण्डहरू हामी हेर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले 20 अध्यायको 1 देखि 6 जहाँनिर चाहिँ ख्रीष्टको 1000 वर्षको राज्यको विषयमा हामीले हेऱ्यौँ र अब चाहिँ हामीले शैतानको अन्तिम विनाश र साथसाथै सेतो सिंहासनको जुन इन्साफ छ त्यो विषयमा हामी हेर्न गइरहेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ हामी यो सेसनलाई सुरु गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि र तपाईँ परमेश्वरले आफ्नो सन्तानलाई तयार गर्नका लागि हामीलाई जुन प्रकाश गरेर तपाईँले दिनुभएको छ यो बहुमूल्य वचनको लागि सारा आदर महिमा प्रशंसा हामी तपाईँ परमेश्वरलाई चढाउँदछौँ। प्रभु येशू ख्रीष्ट तपाईँले दिनुभएको यो जीवन र तपाईँले हाम्रो निम्ति बगाउनु भएको रगतको लागि धन्यवाद चढाउँछौँ। पवित्र आत्मा परमेश्वरको नियन्त्रण अगुवाई हामी यो सेसनभित्र माग्दछौँ र हामी जतिजना यो भ्यू गर्नेछ र प्रभु पछि गएर योलाई हेर्नेछ तपाईँ परमेश्वरले प्रत्येकलाई अभिषेक गरिदिनुहोस् र तपाईँ परमेश्वरको आशिष प्रकाश अनि प्रत्येकको जीवन प्रभु तपाईँसँग नजिकबाट खिच्न सकेको छ हामी प्रार्थना गर्दैछौँ। म आफैलाई मेरो टिम र हामी सबैसँग तपाईँ भइदिनुहोस्। सबै कुराको लागि धन्यवाद येशू प्रभुको नाउँमा आमेन। आउनुहोस् हामी 20 अध्यायको 7 देखि लिएर 10 पदसम्म पहिला हेर्नेछौँ अनि त्यहाँदेखि उसो फेरि 11 देखि 14 दोस्रो भाग हामी हेर्छौँ। यहाँनिर 7 पद म पढ्दैछु। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकन अर्थात् गोक र म्यागोकलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूको छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धको कुण्डमा फाल्यो जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थियो। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछन्। अब यहाँनिर 7 अध्यायमा यो एक किसिमको एउटा यस्तो खालको घटना छ जुन चाहिँ पढ्दाखेरि वास्तवमा हाम्रो हृदयभित्र एक किसिमको एउटा क्युरियोसिटी जागेर आउँछ। यहाँ के भनेको छ भने 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ। हामी सायद हामीले साधारण हिसाबले हेर्नु हो भने हाम्रो मनले सोच्नु हो भने त हामी सधैँ शैतानलाई त्यहाँनिर अतल कुण्डमा थुनिराखेकै हामी मन पर्थ्यौँ। हामीले यो खालको सोचाइ हाम्रो मनमा आउन सक्छ किन चाहिँ उसलाई छोड्यो होला, किन चाहिँ फेरि उसलाई छोडेर संसारमा फेरि मान्छेलाई बहकन लगायो होला। विभिन्न किसिमको प्रश्न हाम्रो मनभित्र अनि जिज्ञासाहरू जाग्न सक्छ। तर म योभन्दा तपाईँलाई अगाडि के भन्न चाहन्छौँ भन्दाखेरि योभन्दा अगाडिको खण्डहरूमा हामीले के हेऱ्यौँ भन्दा 6 पदहरूमा 20 अध्यायको 1 देखि 6 पदमा ख्रीष्ट येशू प्रभुको दोस्रो आगमनको विषयमा हामीले हेरेका छौँ। अनि ख्रीष्ट येशू प्रभुको दोस्रो आगमन चाहिँ तुरुन्तै कति बेला भएको छ भन्दाखेरि जब 7 सालको त्यो महासङ्कटको अन्तमा चाहिँ जब शैतानले एकदमै संसारभरिको सबै जति पनि राजाहरू छ अनि त्यो देशको प्रमुखहरू छ तिनीहरूलाई शैतानको आत्माले प्रेरणा गरेर अनि यरुशलेमको विरुद्ध यहुदीहरूको विरुद्ध लड्नका लागि सेनाहरू आर्मागेदोनमा भेला गरेको हुन्छन्। अनि त्यति बेला करोडौँ सेनाहरू त्यहाँनिर भेला भएर आएको हुन्छ। अनि ती सेनाहरूको अब मकसद चाहिँ के छ भने शैतानको अगुवाईमा त्यहाँबाट आर्मागेदोनबाट चाहिँ यरुशलेम गएर अब कब्जा गर्ने इजरायलीहरूलाई खतम गर्ने त्यो उनीहरूको इजरायलको विरुद्धमा थियो। किनभने त्यति बेला चाहिँ केवल एउटा राष्ट्रको हिसाबले हेर्नु हो भने चाहिँ अब यो गरिसम्म चाहिँ इजरायलीहरूले चाहिँ अब यो झुटो मसिहा रहेछ एन्टिक्राइस्ट चाहिँ भन्ने थाहा पाइसकेको छ अनि उसको विरुद्धमा तिनीहरू उठेको छ। त्यो एउटा सिङ्गो एउटा देश या जाति चाहिँ डल्लै त्यो वान वर्ल्ड गभर्मेन्ट जुन शैतानले चलाइरहेको विरुद्धमा भएकोले गर्दाखेरि चाहिँ अब इजरायललाई नै नाम निशान मेटाएर संसारबाट हटाउने प्रयासहरू त्यसले शैतानले गरिरहेको हामी देख्छौँ। तर त्यति बेला के भएको छ भन्दा परमेश्वरको आगमन भएको छ।
अनि सन्तगणहरू परमेश्वरसँग आएको छ। अनि उनीहरू आउँदाखेरि चाहिँ तपाईँले जकरिया 14 अध्यायको 4 पदमा, जकरिया 14 को 4 पदमा हेर्नुभयो भने चाहिँ ख्रीष्ट येशू प्रभु चाहिँ जैतुनको पर्वतमा पहिला राख्नुहुनेछ। अनि त्यति मात्र नभएर जैतुनको पर्वतमा जब उहाँले पाइला राखेपछि त्यहाँदेखि उसो उहाँ यरुशलेम प्रवेश गर्दा चाहिँ त्यो इस्टर्न गेट, पूर्वी ढोकाबाट चाहिँ, त्यो गेटबाट चाहिँ छिर्नेछ भनेर परमेश्वरको वचनमा बताएको छ। अनि त्यो पूर्वी गेट चाहिँ, जसलाई गोल्डन गेट पनि भन्छ, ब्युटिफुल गेट पनि भन्छ है। अनि यो गेट चाहिँ साँच्चै नै भन्यो भने अहिले चाहिँ बन्द छ, करिबन 500 वर्ष बढी भइसक्यो त्यो बन्द भएर राखेको छ, बन्द गरेर राखेको छ। अनि यो विषयमा चाहिँ तपाईँले हेर्नु भने यो सुरुमा 810 एडीमा चाहिँ यो गेट बन्द गरेको थियो मुस्लिमहरूले। तर पछि 1102 एडीमा चाहिँ क्रुसेडरहरूले त्यो मुस्लिमहरूमाथि विजय पाएपछि चाहिँ कब्जा, यरुशलेम कब्जा गरेपछि त्यसलाई फेरि खोलिदिएको थियो। तर फेरि पछि गएर त्यसको करिबन 85 वर्षपछि फेरि क्रुसेडरलाई हराएर मुस्लिमहरूको साम्राज्य आएपछि चाहिँ यरुशलेम कब्जा गरेपछि 1887 मा चाहिँ त्यो गेटलाई फेरि पनि बन्द गराएको थियो। अनि त्यसो गर्दै बन्द खोल्ने हुँदा क्रम हुँदा हुँदै अन्तिममा गएर चाहिँ एडी 1541 मा चाहिँ अटोमन साम्राज्यको एउटा राजा सुलेमान भन्ने, जसलाई चाहिँ कतिवटा इभन यहुदीहरूको अनि बाइबलको कुराहरू उसलाई थाहा थियो। अनि उसले चाहिँ के विश्वास राख्दथ्यो, उसले थाहा भएको कारणले गर्दा उसले यो कुरा विश्वास गरेको थियो कि त्यो पूर्वी गेटबाट चाहिँ यहुदीहरूको मसिहा चाहिँ प्रवेश गर्नेछ भनेर उसले त्यो कुरा थाहा भएको कारणले गर्दा उसले आफूलाई सुरक्षित पार्नका लागि है त्यो मसिहा नआओस्, उसलाई कब्जा नगरोस् अनि ऊ सधैँ त्यहाँनिर उनीहरूको साम्राज्य बढिरहोस् भन्ने हैसियतले चाहिँ त्यो विचारधाराले, त्यो अभिप्रायले चाहिँ उसले त्यो गेट चाहिँ सधैँभरको लागि बन्द गरिदिएको थियो र अहिलेसम्म पनि त्यो गेट बन्द छ। तर हामीलाई थाहा छ जब परमेश्वर आफ्नो महिमामा आउनुहुनेछ सन्तगणहरूसित त्यो गेटबाट प्रवेश गर्नुहुनेछ। र सबैभन्दा पहिला जब त्यो गेटबाट छिरेपछि चाहिँ परमेश्वरले के गर्नुहुन्छ, त्यो आर्मागेदनको लडाइँ त उहाँ आएको बित्तिकै सबै समाप्त हुन्छ, त्यो सबै सेनाहरू शैतानको पक्षमा जानेहरू सबै नाश हुन्छ। अनि त्यहाँदेखि चाहिँ शैतानलाई चाहिँ 1000 वर्षको लागि अतल कुण्डमा थुनेको हुन्छ। अनि यो अतल कुण्ड चाहिँ त्यो हेडिस भन्ने पनि होइन अनि आगो र गन्धक बग्ने ठाउँ पनि होइन, त्यो चाहिँ तपाईँको यही पातलमा जहाँनिर चाहिँ पहिला यहुदाको पुस्तकमा हामीले पढेका थियौँ 6 पदमा कि जति पनि त्यो एकदमै झरेको स्वर्गदूत जसले चाहिँ एकदमै धेरै विनाश ल्याउनेहरूलाई कतिपयलाई परमेश्वरले थुनेर त्यसरी पातलमा राखेको छ भन्ने कुराहरू छ। अनि त्यसले गर्दाखेरि शैतानलाई पनि त्यहाँनिर चाहिँ हाल्छ। तर उसको दुईटा जुन पहिलो पशु जुन एन्टिक्राइस्ट र दोस्रो पशु जुन चाहिँ झुटो अगमवक्ता, यो दुवैजनालाई चाहिँ आगो अनि गन्धकमा तिनीहरूलाई फालेको छ। अनि त्यसपछि चाहिँ एउटा जजमेन्ट के भएको छ भन्दाखेरि चाहिँ अब सन्तगणहरूले त्यहाँनिर जजमेन्ट गरेको छ र त्यतिन्जेलसम्म अब त्यो घडीसम्म कतिपयले विशेष गरी त्यहाँनिर यहुदीहरू छन्, धेरैजना यहुदी, किनभने त्यो यहुदीहरूले आफूलाई बचाउ गरेर राखेको छ है। अनि एन्टिक्राइस्टको विरुद्ध तिनीहरू खडा भएको छ। अनि ती यहुदीहरूमा कति अनि अरू पनि त्यतिमा कतिजनाले विश्वास प्रभुलाई पर्खेर प्रभुलाई विश्वास गरेको छ, कतिजना अझै पनि संसारमा अनि इभन त्यहाँनिर सायद कतिपय यहुदीहरू पनि होला जसले यो गरी पनि प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको छैनन्। तर यिनीहरूले अब यो महासङ्कटबाट चाहिँ यिनीहरू कसो गरेर उम्केका छन्। अनि त्यति बेला एउटा जजमेन्ट भएको छ, मत्ती 25 अध्यायको त्यहाँनिर इन्साफ पुरा भएको छ। के भएको छ भन्दा भेडा र बाख्रा छुटाउने काम भएको छ। अनि त्यसमा विशेष गरी धेरै चाहिँ हाम्रो इजरायलीहरू यहुदीहरू हुन्छ, किनभने यहुदीहरू सिङ्गो देश त्यहाँनिर बसेको हुन्छ। तर त्यो 7 साल पनि कतिचोटि बाइबलमा याकुबको सङ्कटको समय भनेर भनेको छ, किनभने त्यो इजरायलीहरूले प्रभुलाई चिन्ने समय पनि हो। तर त्यति बेला चाहिँ बाइबलमा यो पनि भनेको छ कि 2/3 जस्तो इजरायलीहरू चाहिँ त्यो महासङ्कटको 7 वर्षभित्रमा मारिनेछ भनेर भनेको छ है। तर अब यहाँनिर चाहिँ येशू ख्रिस्टले त्यहाँदेखि के गर्छन् भन्दाखेरि तपाईँको अब भेडा र बाख्रा प्रभु यहाँ आइसकेपछि छुटाउने क्रम भएपछि चाहिँ अब त्यो महासङ्कट छिरेर आएर जिउँदै बसेकोहरूमा कतिजना चाहिँ
अब सबै त त्यो आर्मगेडनमा सेना भएर गएको छैन, विभिन्न ठाउँमा छ। अनि विशेष गरी इजरायलीहरू त एउटा सिङ्गो जाति नै त्यहाँ बसेको छ। अनि तिनीहरूलाई अब त्यो शैतानले त केही गर्न सकेनन्, तर अब त्यहाँनिर परमेश्वरले त्यो न्यायमा चाहिँ के गर्छ भन्दा भेडा र बाख्रा छुटाउने काम गर्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ त्यति बेला विश्वास गर्ने, प्रभुलाई विश्वास गर्ने जनहरू चाहिँ भेडाको रूपमा उनीहरू चाहिँ 1000 साल जुन प्रभुले अब राज्य सुरु गर्न गइरहेको छ त्यहाँनिरको प्रजा भएर उनीहरू प्रवेश गर्छ र अविश्वासीहरू त्यति बेला नाश हुन्छ है। तिनीहरू सबैजना त्यति बेला नाश भएर अब त्यो हेडिस भन्ने ठाउँमा उनीहरूको आत्मा चाहिँ अन्तिम न्यायको लागि जान्छ। उनीहरूको शरीर त्यहाँनिर खतम भएको छ। अनि यहाँनिर 1000 साल भित्र राज्य गर्नेहरू चाहिँ अब पुरानो नियम नयाँ नियममा ऱ्याप्चरमा भाग लिएर जाने र फर्केर आउने, इभन महासङ्कटको समयमा शहीद भएर जाने सन्तगणहरू पनि अब येशू प्रभुसँग एकदमै 1000 साल राज्य गर्नेछ। किनभने ती सबैजनाको मृत्यु भइसकेको छ, उनीहरूले महिमित शरीर पाइसकेको छ। तर अब यो 1000 सालको जब जुन सम्बन्ध हामीले 20 अध्यायमा हेऱ्यौँ त्यहाँनिर 6 वर्ष मात्रै छ, तर धेरै जस्तो चाहिँ तपाईँले यशाया अगमवक्ताले चाहिँ त्यहाँनिर धेरै कुराहरू बताएको छ। अनि त्यति बेला चाहिँ तपाईँको 1000 सालमा एकदमै धेरै शान्ति हुने है, एउटै राजा हुन्छ त्यहाँनिर। विभिन्न यो संसारमा अहिले भइरहेको पोलिटिकल पार्टीहरू हुँदैन, सन्तगणहरूलाई आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो प्रान्तमा प्रभुले आफ्नो आफ्नो जग्गामा कसैलाई गभर्नर जस्तो, कसैलाई मेयर जस्तो आफ्नो आफ्नो तरिकाले प्रभुले अधिकार दिएर अनि सन्तगणहरू त्यति बेला राज गर्छ। तिनीहरू सबैसँग महिमित शरीर हुन्छ र पहिलो जुन त्यो भित्र प्रजा भएर पस्ने हुन्छ जेनेरेसन, त्यो चाहिँ सबैजना विश्वासी हुन्छ। किन भन्दा भेडा र बाख्रा छुटाउँदाखेरि चाहिँ बाख्रा जति सबैजना खतम भएको छ, भेडा भनेको चाहिँ सबै विश्वासीहरू हो। अनि त्यति बेला चाहिँ अर्को कुरा चाहिँ के भएको हुन्छ भन्दाखेरि जति पनि जानवरहरू चाहिँ अब मान्छेहरूसँग मेलमिलाप आउँछ। नोआको त्यो 40 जल प्रलयभन्दा अगाडि जानवरहरू चाहिँ मान्छेसँग एकदमै मिलेर बस्ने गर्थ्यो। त्यसले गर्दाखेरि नोआलाई चाहिँ सबै जानवरहरूलाई जहाजमा हाल्नको लागि कुनै गाह्रो थिएन। तर त्यहाँदेखि उता चाहिँ एनिमल किङडम र मान्छेहरूको बिचमा चाहिँ एकदमै एकदमै यो एक किसिमको दुश्मनी जस्तो। अनि कति जानवरहरू त्यसरी जङ्गलमा अब अनि त्यो जङ्गली जानवरले मान्छेलाई कतिचोटि आक्रमण गर्ने त्यो कुराहरू सुरु भयो। तर अब यो बेला चाहिँ तपाईँले यशया 11 मा हेर्नुभयो भने चाहिँ अब त्यो जानवरहरू है, बाघ भालु सबै अब तिनीहरूको बिचमा पनि मेलमिलाप भएको छ, मान्छे र तिनीहरूको बिचमा पनि मेलमिलाप भएको छ। एउटा थुमा र एउटा बोसो चाहिँ सँगै बस्ने छ है, एउटा सिंह र एउटा मृगको पाठासँगै घाँस खाने छ, पराल खाने छ गाईको बाछाले। अनि इभन गोमन साँपको कुरमा हात लगाउँदाखेरि सानो बालकलाई त्यो साँपले डस्दैन भनेको छ, किनभने त्यति बेला कसैले कसैलाई पनि हानि गर्दैन भनेको छ। अनि यति मात्रै होइन, मान्छेहरूको आयु पनि एकदमै लामो भएर जान्छ, एकदमै उमेर लामो भएर 100 वर्षभित्र बित्यो भने चाहिँ यो चाहिँ सानै बालकै बितेछ भनेर भन्ने गर्छ। अनि त्यहाँनिर चाहिँ अब 1000 सालको राज्य चाहिँ एकदमै परमेश्वरको राज्य जुन हामीले प्रभुको प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा होस् भन्ने कुराको उत्तर हो। यहाँनिर साँच्चै नै अब ख्रिस्टले राज्य गरेको बेलामा एकदमै आनन्द, बडो शान्ति, यहाँनिर एकदम प्रगति, आशिष अनि एकदमै सबैजनाको आर्थिक वृद्धि, सबै कुरा समृद्धि भएर गइरहेको हुन्छ। यहाँ लडाइँ झगडा भन्ने धेरै कम अब हुनै हुँदैन। अनि इभेन्चुली त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ इभन त्यहाँनिर चाहिँ अब विभिन्न किसिमको नराम्रो कुराहरू, धेरै पापको कुराहरू धेरै घटेर जान्छ। कारण किन भन्दा यति बेला शैतानलाई चाहिँ अतल कुण्डमा थुनेको छ। पहिलो पशु जो एन्टिक्राइस्ट र झुटो अगमवक्तालाई त सिधै आगो र गन्धकमा फालिसकेको छ। तर पनि त्यो मान्छेहरू जो चाहिँ नमरिकन 7 सालको सङ्कट काटेर चाहिँ उनीहरू चाहिँ बाँचेर प्रभुको अनुग्रहबाट यता प्रजाको रूपमा गएको हुन्छ, तिनीहरू भित्र पापमय स्वभाव चाहिँ अझै पनि छ र त्यो पापमय स्वभाव चाहिँ अझै पनि तिनीहरूभित्र बसिरहेको छ। तर यहाँनिर के भएको छ, 1000 सालको त्यो राज्यपछि है, त्यो खालको राज्यपछि चाहिँ अब शैतानलाई चाहिँ किन छोडेको
है शैतानलाई चाहिँ किन छोडेको भन्ने कुराहरू हामी यहाँनिर हेरिरहेको छ। 1000 सालपछि शैतानलाई छोडेको छ। पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोक र मागोकलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउँदैछ। तिनका सङ्ख्या समुद्रका बालुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूको छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो खसेर तिनीहरूलाई भस्म पार्यो है। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि तिनीहरूलाई बहकाउने त्यो दियाबलसलाई आगो र गन्धको कुण्डमा फाल्यो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूको दिनरात सदा सर्वदा अब यातना बोक्नेछ। अब अघि नै हामीले हेर्दै थियौँ जब ख्रिस्टको दोस्रो आगमन हुँदाखेरि खालि पहिलो पशु र दोस्रो पशुलाई मात्र आगो र गन्धकमा हाल्यो, शैतानलाई चाहिँ 1000 सालको लागि अतल कुण्डमा थुनेर राखेको छ। यसको कारण के हो त? अनि 1000 सालपछि फेरि छोडेको छ। यो चाहिँ के हो भन्दाखेरि सबैभन्दा मेन कुरा चाहिँ जब त्यो 1000 सालको राज्य सुरु भयो त्यति बेला त सबै त्यहाँ भित्र पस्नेहरू सबै प्रभुलाई विश्वास गर्नेहरू थियो। तर त्यहाँदेखि अब तिनीहरूको उमेर एकदमै राम्रो, स्वास्थ्य राम्रो भएपछि अब तिनीहरूको सन्तान अब छोरा छोरी भयो, नाता नाति पनाति जनाति सबै भयो। किन भन्दाखेरि उनीहरूको उमेर लामो, अब एकदमै स्वास्थ्य राम्रो भएकोले गर्दा 300 400 500 वर्ष बाँच्ने भएपछि त अब उनीहरूले केवल नाति मात्रै होइन, पनाति मात्रै होइन, जनाति मात्रै होइन, खनातिदेखि अझै मुनि देख्न थाल्यो उनीहरू है। इभन यहाँ 70-80 वर्ष मान्छे जो बाँचेको हुन्छ तिनीहरूले कतिचोटि नाति अनि छुट्टै विवाह गरिदिएकोले गर्दा कतिचोटि त पनातिसम्म पनि मान्छेहरूले 4 पुस्ता 5 पुस्तासम्म पनि 80 नाङ्नेहरूले देखेको हुन्छन्। तर यहाँनिर त 1000 सालको राज्यमा त तपाईँ सोच्नु होला एउटा व्यक्तिको उमेर चाहिँ यदि 500 वर्ष 400 वर्ष भयो भने उसको कति जेनेरेसन उसले देख्छ होला? कमसेकम 10 पुस्ता मुनिसम्म उसले देख्छ है। अनि मान्छेको पुरा पपुलेसन पुरा बढेर आउँछ। अनि यहाँनिर के भएको छ भन्दा त्यो पहिलो जुन पुस्ता छ तिनीहरूले पो महासङ्कट झेलेर देखेर भोगेर उनीहरू त्यहाँबाट उम्केर आएको छ। उनीहरूको विश्वास प्रभुमा दरिलो छ। तर त्यहाँदेखि उताको पिँढीले चाहिँ त्यो केही पनि देखेको छैन। उनीहरू त एउटा एकदमै प्याराडाइसमा जन्मेको जस्तै छ। उनीहरू त अदनको बगैँचामा जन्मेको जस्तै छ। अब उनीहरूलाई अब एकदमै आनन्द, रोग पनि छैन, बिमार पनि छैन, मजा आनन्द छ। तर अब त्यति बेला के छ भन्दाखेरि त्यो मान्छेहरू जति जन्म्यो तिनीहरूभित्र पापमय स्वभाव त छँदैछ। तर अर्को कुरा चाहिँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अर्को यो छोड्नुको कारण चाहिँ परमेश्वर प्रेममा चाहिँ कहिले पनि कसैले कर कापमा प्रेम गराउन सक्दैन र कर कापमा हामी प्रेम गर्न मिल्दैन पनि है। कसैले केही मात्रामा सहयोग दियो या जबरजस्ती बन्दुकको नालमा मलाई माया गर या मसँग विवाह गर भनेर जबरजस्ती राख्यो भने सायद त्यो डरलाग्दो हुन्छ, त्यो भयानक हुन्छ। किन भन्दाखेरि त्यो जसलाई त्यो जबरजस्ती गरेर बन्दुकको नालमा मलाई विवाह गर भन्दाखेरि त्यो श्रीमान त्यो जो चाहिँ बन्दुक देखाएर चाहिँ आफ्नो कुनालाई मेरो श्रीमती मलाई विवाह गर भनेर राखेको छ भने त्यो त दिनरात होसियार भएर बस्नुपर्ने हुन्छ। किनकि कुनै बेला पानीमा केही मिलाएर उसलाई दिनु सक्छ। किनभने त्यो उसले उसलाई प्रेम गरेको छैन। करले है त्यो बन्दुकको नालीमा कसैले केही सहायता गरेको कारणले गर्दा मात्र प्रेम गरेको जस्तो मात्र, तर वास्तवमा त्यो साँचो प्रेम होइन। अनि त्यसरी प्रेम भनेको चाहिँ स्वइच्छा साथ आउनु पर्यो, एकदमै भित्र आफ्नो इच्छाबाट आउनु पर्यो। साँचो माया चाहिँ होइन, कुनै कन्डिसनमा होइन, केही दिएको कारणले होइन, केही पाएको कारणले होइन, कर कापमा होइन। र परमेश्वरले मान्छेलाई कुनै पनि हालतले कर कापमा उहाँले कसैलाई आफूतिर खिच्नु चाहनुहुन्न। सुरुमा पनि अदनको बगैँचामा उहाँले मान्छेलाई सो इच्छा दिनुभएको थियो है। अनि यहाँनिर पनि अब यस्तो 1000 सालको राज्यमा त्यहाँनिर त्यो जन्मिने पिँढीहरूले अरू कुनै देखेको छैन। त्यहाँनिर अरू कुनै पोलिटिकल पार्टी छैन, यो राम्रो यो नराम्रो भन्ने ठाउँ छैन। त्यहाँनिर त केवल राजा यीशु छ है, राजा यीशु छ। अनि यीशु प्रभुले राज गरेको छ। सबै कुरा शान्ति छ, उन्नति छ, समृद्धि छ, निरोगी आरोग्यपन त्यहाँ पुरा भएर आएको छ, उमेर बढेर आएको छ। तर पनि अन्तिममा परमेश्वरले त्यो जेनेरेसनलाई पनि त्यो जुन त्यति बेला जन्मिने त्यो मान्छेहरूलाई पनि परमेश्वरले स्वइच्छा साथ उहाँलाई परमेश्वर भनेर मानोस्, नत्र कर कापले चाहिँ होइन, केही दिएको कारणले मात्रै होइन, केही आशिषको कारणले मात्रै होइन,
तर स्वेच्छाले परमेश्वरलाई माया गरोस् या गर्छ गर्दैन त्यो कुराको लागि अन्तिममा यो समय आएको छ है। अनि कतिचोटि तपाईँ र मैले हामीले प्रभु दोस्रो पत्रुसमा प्रभुले के भनेको छ भने परमेश्वरले चाहिँ कोहीलाई पनि नाश भएको देख्नु चाहनुहुन्न, तर के चाहन्छ पश्चाताप गरून् भनेर चाहना गर्नुहुन्छ। यसको मतलब पश्चाताप भनेको टर्न एराउन्ड, उहाँप्रति आफूले निर्णय गरेर परमेश्वरलाई समर्पण गर्नु भनेको। अनि यो चाहिँ फ्री विल, फ्री चोइसको आफ्नो इच्छाबाट जाग्नुपर्ने कुरा हो, यो कसैको कर कापले होइन। र यसै कारणले हामी जहिले पनि म भन्ने गर्छु, हामी कसैलाई इसाई बनाउन चाहँदैनौँ, बनाउनु सक्दैन, अनि बनाएको इसाई काम लाग्दैन। हाम्रो कर्तव्य परमेश्वरको प्रेम यस्तो छ, प्रभुले मान्छेलाई यति धेरै प्रेम गरेको छ, आफ्नो पुत्र येशू ख्रीष्टलाई बलिदान गर्नुभयो। प्रभु येशू ख्रीष्ट यो संसारमा हामी पापीहरूलाई, हामी जस्तो पापीहरूलाई क्षमा गर्नका लागि, हाम्रो पाप क्षमाका लागि यो संसारमा क्रुसमा बलि हुन आउनुभयो भन्ने कुरा हामी सन्देश प्रचार गर्छौँ। मान्छेहरूलाई ख्रीष्ट परमेश्वरको प्रेम हामी देखाउँछौँ, बुझाउँछौँ। अनि अन्तमा त्यो मान्छेहरूले आफैले सो इच्छा साथ पवित्र आत्माको अगुवाईमा निर्णय गर्नुपर्ने हुन्छ, चुन्नुपर्ने हुन्छ, म मेरो जीवन परमेश्वरलाई दिनेछु। अनि यसरी नै यहाँनिर पनि प्रभुले अब के गरेको छ भने शैतानलाई 1000 सालपछि एकछिनको लागि छोडिदिएको छ, ताकि त्यो बिचको त्यो 1000 सालको राज्यभित्र जन्मेको थुप्रै पिँढीहरू उनीहरूले सबै प्रभुको आशिष भोग्यो, आनन्द भोग्योपछि के गर्दछ त? यो सायद यति बेला त कतिजनाले आएर परमेश्वर तपाईँलाई धन्यवाद छ, तपाईँले स्वर्ग यो पृथ्वीमा ल्याइदिनु भयो, हामी त जानवरहरूसँग मेलमिलाप भयो, आरोग्य भयो, जहाँ हामीलाई उमेर लामो भयो, सबै कुरा आशिष भयो भनेर आउँछन् कि या अन्य के गर्छ? तर यहाँ के भएको छ भने दुःख लाग्दो कुरा चाहिँ इभन त्यति बेला मान्छे त्यस्तो खालको आनन्द स्वर्ग जस्तै यहाँनिर शासन प्रभुले गरेर आनन्द मनाइरहेको बेलामा पनि तपाईँले यो 7 पदमा देखि उन्दो पढेर गयो भने चाहिँ धेरै जस्तो है थुप्रै लाखौँ करोडौँको सङ्ख्यामा मान्छेहरू चाहिँ अब शैतानको भरममा बहकाइमा लागेर परमेश्वर र परमेश्वरको सन्तहरूको विरुद्ध लड्नका लागि भेला हुन्छ भनेको छ। यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि कतिचोटि मान्छेले सोच्नु होला कि आनन्द खुसी, मान्छेले हामीले सोच्छ हामीलाई खुसी, मलाई यो पाएँ भने म खुसी हुन्छु, मैले यो पाउनु मेरो जीवनमा मैले यो भेट्यो भने म एकदम खुसी हुन्छु र म एकदमै प्रभुको सेवा गर्छु है। कतिले यसरी सोचिरहेको होला है, मैले यस्तो विवाह गर्नु पाएँ भने, मैले यस्तो खालको मेरो जीवनमा यो खालको घर बनाउनु पाएँ भने, अब मैले यो खालको गाडी पाएँ भने चाहिँ मेरो यो कुराहरू भयो भने म एकदमै खुसी आनन्दित हुन्छु र म कहिले पनि अब अन्य अरू कुरा माग्दिनँ र परमेश्वरको सेवा गर्छु भनेर भन्नु। तर यति बेला 1000 सालको राज्यमा मान्छेले जे चाहेको त्यो सबै पाएको छ। उनीहरूले घर पाएको छ, बिमारहरू हरेर गएको छ, लामो आयु पाएको छ, आर्थिक समृद्धि भएको छ, सबै कुरा भएको छ, र पनि अन्तमा गएर मान्छेहरू परमेश्वरको विरुद्धमा आएको छ। र साँचो कुरा चाहिँ के छ भन्दाखेरि जुन आनन्दको कुरा छ, ह्याप्पिनेस भन्ने कुरा छ, जुन चाहिँ तपाईँले मत्तीको 5 अध्यायको जुन प्रभुले डाँडाको उपदेशमा ब्लेसेड भनेर है, जो चाहिँ खुसी या धन्य त्यो व्यक्तिहरू जसले परम प्रभुलाई नै आफ्नो सहारा बनाउँदछ, जसले परम प्रभुमा पुरा भरोसा गर्दछ। जब एउटा मान्छेले परमेश्वरलाई उहाँको त्यो मान्छेको शरण स्थान, चट्टान, ढाल, किल्ला सबै कुरा मान्छ र 100% सबै कुरा सरेन्डर गर्छ, त्यो मान्छे एकदमै उसको जीवनमा आँधी भेरी तुफान र खतरा परीक्षा आयो भने पनि ऊ खुसी नै रहन सक्छ, ऊ सधैँ आनन्दित हुन सक्छ है। तर यो जति पनि संसारको धन दौलत र संसारमा हामीले सोचेको कुराहरू प्राप्त गर्दाखेरि क्षणिक खुसी मात्रै हुन्छ, एकछिन खुसी हुन्छ है। कतिचोटि हामीले अब एकअर्कालाई मन पराउँदाखेरि फल्नालाई मैले विवाह गर्नु पाएँ त म जीवनभर खुसी हुन्छु होला भने, तर अन्तिममा गएर त्यो बिचमा परमेश्वर छैन भने 1 वर्ष 2 वर्ष 3 वर्ष खुसी होला, अन्तिममा गएर तिनीहरूको तितोपन भएर कोही त सालभरमा 2 सालभरमा छुटा नाम गरिरहेको हुन्छ। कारण किनभने त्यो बिचमा यदि परमेश्वर छैन भने। र यहाँनिर पनि त्यही भएको छ, संसारको सबै भौतिक कुराले मान्छेलाई क्षणिक मात्रै खुसी दिन्छ, तर अनन्त मान्छेभित्रको आनन्द चाहिँ परमेश्वरको उपस्थितिले मात्र ल्याउँछ। र यहाँनिर यदि यो मान्छे मिलेनियममा यिनीहरूले 1000 सालको ख्रीष्टको राज्यमा सबै कुरा भोग्नु पाएको छ, तर पनि यिनीहरू अन्तमा गएर परमेश्वरको विरुद्धमा शैतानको टिममा लागेर उनीहरूले
परमेश्वर र सन्तहरूको विरुद्ध घेरा हाल्न गएको छ र त्यसको फलस्वरूप चाहिँ के भयो भन्दा परमेश्वरले स्वर्गबाट आगो झार्यो, त्यो सन्तहरू सबै अब खतम भयो, मार्यो है, त्यो मर्यो तिनीहरू सबैजना है। अब तिनीहरूको आत्मा एउटा ठाउँमा लगेर हेडिस नरक जस्तो ठाउँमा राखिदियो, शरीर त्यही पृथ्वी कहीँनिर सक्यो। अनि त्यहाँनिर चाहिँ शैतानलाई चाहिँ अब चाहिँ उसको काम सक्यो है। अन्तिमको यो पिँढी, यो 1000 सालको मान्छेहरूको यो पिँढीहरूको भित्रको मोटिभ चाहिँ के रहेछ भनेर बुझ्नका लागि अन्तिमको त्यसको एउटा रोल थियो। त्यो सबै सकेपछि चाहिँ अब शैतानलाई पनि उसको अगाडिको दुईटा साथीहरू जो चाहिँ आगो र गन्धकमा 1000 साल अगाडि फ्याँकेको थियो, अब त्यसको साथसाथ शैतान जुन डियाबोलस, प्राचीनको सर्प, अजिङ्गर, लुसिफर, यसलाई पनि अब आगो र गन्धकमा फाल्यो। अब सक्यो शैतान, अब शैतानको केही रोल छैन। अब त्यहाँनिरदेखि अब 11 पददेखि हामी हेर्छौँ है। त्यहाँनिर के देख्यो भने तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देख्यो। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ता कतै ठाउँ पाएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ। पुस्तकहरू खोले, अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। यो पुस्तकमा लेखेका कुराहरू बाहेक तिनीहरू कुरा मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको हिसाब भयो। समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पातल पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाल्यो। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार हिसाब भयो। मृत्यु र पातल पनि अग्निकुण्डमा फाले। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन, त्यो अग्निकुण्डमा फाल्यो। र अन्तिममा अब यो सेतो सिंहासनको हिसाब आइसकेको छ। अब यहाँनिर चाहिँ के छ भन्दा मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देख्यो। अनि यहाँनिर चाहिँ अब शैतान सक्यो। शैतानको पार्टी लाग्नेहरू पनि त्यति बेला मार्यो। आदि त्यहाँ शरीर तिनीहरूको या दफन या के गर्यो। तर अब इमिडिएटली त्यसको पछि चाहिँ के भयो, दफन त्यसको पछि चाहिँ एउटा सेतो सिंहासनमा अनि जुन चाहिँ अन्तिम न्याय हुन्छ। अनि यो सेतो सिंहासनको न्यायमा चाहिँ हामी जतिजना विश्वासीहरू छन्, विशेष गरी त्यो 1000 साल प्रभुसँग राज्य गर्नेहरू, महिमित शरीर पाइसकेकोहरू जो चाहिँ मरेर बौरी उठिसकेको छ, तिनीहरू अब कोही पनि अब इन्साफमा जानु पर्दैन, उनीहरूको न्याय हुँदैन, उनीहरू कोही पनि न्यायमा आउनु परेन। तर अब यहाँनिर सेतो सिंहासन, किनभने इन्साफ न्याय चाहिँ हाम्रो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि कालबरी क्रुसमा ख्रिस्ट येशूको मार्फत हाम्रो जजमेन्ट भइसकेको छ। उहाँले हामीले भोग्नुपर्ने सबै कुरा उहाँले आफूमाथि लिनुभएको छ। र जसले ख्रिस्टमाथि विश्वास गर्छ र भरोसा गर्छ, अब तिनीहरूलाई दण्डको आज्ञा छैन भनेको कारण चाहिँ अब तिनीहरू चाहिँ यो सेतो सिंहासनको हिसाबमा आउनु पर्दैन। तर अब यहाँ के छ भन्दाखेरि अब सेतो सिंहासनमा चाहिँ को बस्छ त, यसमा बस्ने चाहिँ को हो त भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ तपाईँले कतिले हामीले सोच्ला पिता परमेश्वर बस्नुहुन्छ होला। तर यहाँनिर तपाईँले यूहन्नाको 5 अध्यायको 22 र 23 पदमा पुत्र येशू ख्रिस्टले यसरी भन्नुभएको छ। यूहन्नाको 5 अध्यायको सुसमाचार यूहन्नाको 22 र 23 मा, किनकि पिताले कसैको न्याय गर्नुहुन्न तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्छन्। पुत्रको आदर नगर्नेले उसले पठाउनु हुने पिताको पनि आदर गर्दैनन्। अब यहाँनिर न्याय चाहिँ कसले गर्दैछ, त्यो सेतो सिंहासनमा विराजमान हुनुहुने न्याय गर्नुहुने चाहिँ को हुन्छ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ है। प्रभु येशू ख्रिस्ट त्यहाँनिर न्यायमा त्यहाँनिर अनि उहाँ एकदमै आफ्नो महिमा, यति साह्रो महिमित र महिमाले ढाकेको छ र कि उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ थिएन है। एक हिसाबले स्वर्ग र पृथ्वी बितेर जान्छ भनेर परमेश्वरको वचन बित्दैन भनेर प्रभुको वचनमा भनेको छ। यहाँनिर पनि पृथ्वी अनि आकाश उहाँको उपस्थितिबाट भागेर गए भन्ने उहाँको महिमा यस्तो डरलाग्दो तरिकाले त्यहाँनिर हामी देख्दछौँ। अनि मैले ठुला र सानो सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ। पुस्तकहरू खोले। अब त्यहाँनिर त्यो सेतो सिंहासनको अगाडि अब चाहिँ त्यो दोस्रो पुनरुत्थानमा 1000 साल पछि जति पुरानो नियमदेखि लिएर अनि त्यो घडीसम्म विश्वास नगर्ने मान्छेहरू जति मरेर गयो तिनीहरू सबैजना बौरी उठेको छ। अनि प्रभुले तिनीहरूलाई बौरी उठाएको छ।
तिनीहरूको शरीर फेरि त्यहाँनिर बौराएको छ, उनीहरूको आत्मा त्यो भित्र हालेको छ अनि उहाँले आफ्नो सिंहासनको अगाडि एक एकजनालाई उभ्याएको छ। अनि त्यति बेला मान्छेहरूले आफ्नो विभिन्न कुरा लगाउला, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, म राम्रो थिएँ, मैले केही पनि नराम्रो गरिनँ भन्ला। तर हाम्रो परमेश्वरसँग चाहिँ किताबहरू छन्, किताबहरू छन्। उहाँ चाहिँ बुक किपिङ, हिसाब किताब राख्नुमा एकदमै निपुण हुनुहुन्छ, एकदमै सफा। अनि उहाँ धार्मिक असल भएको कारणले गर्दाखेरि, सत्य भएकोले गर्दा एक एकजनाको जन्मेदेखि, जब एउटा मान्छे भजन सङ्ग्रह 139 को 16 पदमा हेऱ्यो भने एउटा मान्छे आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै एउटा मान्छेको किताब रेडी भएको हुन्छ। उसको डिजाइनदेखि लिएर सबै कुरा रेडी, उसको नाम जीवनको पुस्तकमा सबैको नाम लेखिदिएको हुन्छ, सबैको नाम। किन परमेश्वर एकजनालाई पनि नाश भएको देख्न चाहनुहुन्न। तर जब तपाईँले बाइबल पढ्दै जानुभयो भने हेर्नुहुन्छ, त्यो तपाईँले के भेट्नुहुन्छ भने बिचमा गएर जब मान्छेले परमेश्वरले बार बार मौका दिँदा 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 बोलाउँदा बोलाउँदा पनि नटेरेपछि उसको नाम चाहिँ जीवनको पुस्तकबाट मेटाइदिएको हुन्छ। विशेष गरी पवित्र आत्मा परमेश्वरको जुन आवाज हुन्छ, जहिले पनि पवित्र आत्मा परमेश्वरले हामीलाई प्रभु येशूलाई विश्वास गर, येशूमा मात्र उद्धार छ भनेर सम्झाउँछन्, बुझाउँछन्, हामीलाई अगाडिबाट पुश गर्छ, उहाँले पछाडिबाट ठेलिरहेको हुन्छ। तर पवित्र आत्मा परमेश्वरको आवाजलाई ब्लास्फेम गर्ने, निन्दा गर्ने, उहाँको आवाजलाई आदर नगर्नेलाई चाहिँ यो लोकदेखि लिएर पल्लो लोकमा पनि तिनीहरूलाई क्षमा हुँदैन भनेर त्यसै कारणले गर्दा एउटा मान्छेको सुरुमा परमेश्वरले राम्रो योजना राखे तापनि, सबै उसको नाम जीवनको पुस्तकमा लेखिराखेको भए तापनि पछि गएर बिचमा उसले परमेश्वरको कुरालाई पटक्कै ध्यान नदिएर आफ्नो इच्छामा जिउँदा, पवित्र आत्मा परमेश्वरले कतिचोटि पश्चाताप गराउनु खोज्दा, कतिचोटि फर्काउनु खोज्दा नमान्दाखेरि चाहिँ उसको नाम जीवनको पुस्तकबाट मेटेको हुन्छ। यहाँनिर पुस्तकहरू परमेश्वरले खोलेको बताएको छ र मान्छेहरूको अगाडि पुस्तकहरू, थुप्रो पुस्तकहरू छ बाइबलमा, थुप्रै यस्तो पुस्तकहरूको विषयमा बताएको छ। तीमध्येमा एउटा चाहिँ अन्तिमको निर्णय चाहिँ जीवनको पुस्तकमा लेखेको छ है। अनि जीवनको पुस्तक जोए भन्छ, जोए, यो जीवनको पुस्तक, जीवन यो जोए है। अनि यो खालको जोए जुन जीवन छ, अनि यो चाहिँ अनन्त अनन्तसम्म रहने जीवनको पुस्तकको कुरा गरेको। अनि यहाँनिर चाहिँ अब यो के छ भन्दाखेरि तपाईँको जुन मान्छेहरू, धेरैजना मान्छेहरूले पुस्तकहरू प्रभुले खोलिदिएको कारण चाहिँ के हो भन्दा, कतिचोटि त्यहाँनिर आएर चाहिँ कतिजना मान्छेले काममा जो ढाँट्नु खोज्ने, आफ्नो कतिवटा कुरा राख्नु खोज्ने, तर उसले प्रभु म नरकमा जानु पर्दैन, मैले यस्तो यस्तो जीवनमा यति दान दिएँ, उसलाई यस्तो गरेँ यस्तो गरेँ। तर प्रभुले सबैको किताब खोलिदिन्छ, एक एकजनाको सुरुदेखि लिएर अन्तिमसम्मको दिनको सबै कुरा उसको रेकर्ड गरेर राखेको हुन्छ। र उसले कुन उद्देश्यले त्यो कामहरू गर्यो, के सोच्यो, उसके प्रत्येक दिन के गर्यो, कस्तो गर्यो, के सोचेर गर्यो, त्यो सबै कुरा रेकर्डेड छ। अनि उहाँले त्यो किताब खोलेर देखाइदिएको हुन्छ। अनि जब त्यो किताब खोल्छ, किताबहरू मध्येमा बाइबल खोल्न सक्छ, अनि अर्को त जीवनको पुस्तक खोलेको छ, अर्को त्यो मान्छेले आफ्नो सारा जीवनभरि गरेको कामहरू, प्रत्येक कुराहरू प्रभुले त्यहाँ खोलेर देखाउँछ। किनभने मान्छेले कतिचोटि धर्म र कर्मद्वारा चाहिँ आफूलाई उद्धार पाउने, स्वर्ग जानु खोज्ने, म स्वर्ग जान्छु भनेर सोचेको हुन्छ। तर त्यति बेला परमेश्वरले त्यो किताब खोलिदिनुहुन्छ सबै कुरा। अनि हामी मान्छे पापमय स्वभावमा भएकोले गर्दा हामीले 10वटा राम्रो काम गर्दा चाहिँ 1000वटा नराम्रो काम गरेको हुन्छ। अनि नराम्रो काम चाहिँ खालि हातले मात्रै गरेको हुँदैन, सोचेर, हेरेर, विभिन्न तरिकाले हाम्रो भित्रको अभिप्राय, भित्रको सोच अभिप्रायहरू सही नराखेर त्यो सबै कुरा हामीले मान्छेलाई झुकाउन सक्छ, संसारको कुनै पनि अधिकारीलाई झुकाउन सक्छ, तर अन्तर्यामी, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरलाई हामी झुकाउन सक्दैन। उहाँले प्रत्येक सेकेन्ड, प्रत्येक मिनटमा हामी के सोचेका छौँ, के कस्तो कस्तो काम गरेका छौँ, जीवनमा 70-80 वर्ष बाँचेको एक एकवटा हामीले हिसाब राखेन होला, हामीले त्यो एक एक दिनको के गर्यो भने केही हिसाब राखेन। तर हाम्रो सृष्टिकर्ताले एक एकजनाको किताबमा सबै कुरा हिसाब राख्नुहुन्छ। अनि तपाईँ सोच्नु होला, जुन दिन त्यो न्याय आसनको अगाडि तपाईँको जीवनको डल्लै सुरुदेखि अन्तसम्मको किताब भट्टाभट थुप्रो खोलिन थाल्यो, रुपियाँ पैसा हिनामना गरेको, बाजेको, जुझेको, अरूलाई आरिस गरेको, नराम्रो सोचेको, नराम्रो गरेको, बेविचार गरेको, दुराचार, सबै कुरा तपाईँको सोच्नु। अनि त्यति बेला सोच्नुहोस्,
कस्तो हुन्छ। अनि परमेश्वर चाहिँ धार्मिक न्यायकर्ता हुनुहुन्छ। उहाँले कहिले पनि मान्छेलाई त्यतिकै नरकमा पठाउनुहुन्न। उहाँले सबैलाई चित्त बुझाएर तैँले यो गरिस्, यति मौका दियो। पवित्र आत्मा परमेश्वरले तँलाई प्रभुमा ख्रिस्टमा विश्वास गर, ख्रिस्टको रगतले मात्र यो सबै हिसाब किताब, यो किताबभित्र लेखेको सबै कुरा मेट्न सक्छ अनि जीवनको पुस्तकमा नाम रहिरहन्छ भनेर पवित्र आत्माले सिकाउँदाखेरि पनि तिमीहरूले टेरेनौ। तिमीहरूले आफ्नो धर्मले, आफ्नै कर्मले तिमीहरू उद्धार पाउने प्राप्त कोसिस गर्यो र आज यो किताब तिमीहरूको अगाडि मैले खोलिदिएँ। अनि त्यति बेला मान्छेहरू कस्तो हुन्छ होला? त्यति बेला कोही पनि बाँच्दैनन् अनि त्यसको नाम जीवनको पुस्तकमा पनि मेटेको हुन्छ, किनभने त्यसले प्रभुलाई विश्वास गरेको हुँदैन। र यसले गर्दाखेरि चाहिँ अन्तिममा त्यस्तो सबै मान्छेहरू त्यसरी परमेश्वरले इन्साफमा ल्याएर चाहिँ नरकमा तिनीहरू आगो र गन्धकमा जानुपर्ने हुन्छ। र अन्तिममा यहाँनिर अर्को कुरा चाहिँ के छ भन्दाखेरि लास्टमा तिनीहरू त अब सबै मान्छेहरूको आफ्नो चित्त बुझाइकन सबै उनीहरूको कामहरू डाङडुङ सुरुदेखि अन्तिमसम्म सोचेको, गरेको, हेरेको ताकतुक देखाएर इन्साफ गराएर अनि उनीहरूलाई आगो र गन्धक सधैँभरको त्यो नरकमा तिनीहरूलाई फालिदिन्छ। अनि नरक चाहिँ एकदमै आगो र गन्धक तर कालो, त्यहाँ कोही एकअर्कालाई देख्नु पाउँदैन, त्यहाँ कोही एकअर्कासँग बोल्नु पाउँदैन, त्यहाँ शैतानले पनि राज गर्दैन, शैतान आफै पनि तर्पिरहेको हुन्छ, सबै मान्छेहरू तर्पिरहेको हुन्छ। अजम्बरीको लागि 1 वर्षको लागि 100 करोडको लागि होइन, 1000 करोडको लागि होइन, अजम्बरीको लागि त्यहाँ जान्छ र सधैँभरको लागि तिनीहरू अलग हुन्छ परमेश्वरदेखि। अनि त्यसले गर्दाखेरि नरक चाहिँ त्यस्तो डरलाग्दो छ र परमेश्वरले एकजनालाई पनि नरक गएको साना गर्नुहुन्न। अनि अन्तिममा यहाँनिर अर्को एउटा कुरा चाहिँ के भनेको छ भने मृत्यु र पातललाई पनि परमेश्वरले अग्निकुण्डमा फालेको छ। मृत्यु अनि पातललाई पनि अग्निकुण्डमा फालेको छ। मृत्यु चाहिँ परमेश्वरको इच्छाद्वारा आएको होइन। मृत्युलाई परमेश्वरले कहिले पनि राम्रो भनेको छैन। मृत्यु चाहिँ मान्छेले पाप गरेको कारणले गर्दा त्यसको परिणाम आएको छ। वास्तवमा अन्तिममा हेर्नु भने प्रभुले त मृत्युलाई मान्छेको अन्तिम शत्रु भनेको छ, लास्ट एनिमी, अन्तिम शत्रु है। परमेश्वरले त्यसलाई शत्रुको रूपमा मानेको छ। मृत्यु भनेको चाहिँ वास्तवमा अलग हुनु भनेको। अनि तर यो मृत्युले पनि मान्छेलाई बहुत तर्पाएको छ, थुप्रै मान्छेलाई तर्पाएको छ। तपाईँले कतिजना यो दोस्रो मृत्यु त भयानक भइहाल्यो। दोस्रो मृत्यु भनेको चाहिँ अलग हुनु भनेको। अब तपाईँ सोच्नुहोस् त, दोस्रो मृत्यु, पहिलो मृत्यु म तपाईँलाई एक किसिमको एउटा संसारको मृत्यु म तपाईँलाई भन्छु। एउटा आमा या छोरा अचानक आमा बितेर गयो या बाउ बितेर गयो, त्यहाँदेखि के हुन्छ भने शरीरमा आमा छोरा या आमा छोरीको अब बिछोड हुन्छ। अब उनीहरू कहिले भेट्नु पाउँदैन है, भेट्नु पाउँदैन। अनि त्यति बेला उनीहरूको बिछोड, अब सोच्नुहोस् त्यो छोरालाई या छोरीलाई जीवनमा जब साह्रो पर्दाखेरि उसले आमालाई सम्झना गर्छ, मेरो आमा भएको भए आज म यस्तो हुन्थेँ उस्तो हुन्थ्यो। तर त्यो मृत्युले गर्दा उनीहरूको के भएको छ, अलग भएको छ। भन्नुको मतलब मृत्युले मान्छेलाई प्रताडित गरेको छ, धेरै दुःख दिएको छ। अनि यो मृत्यु चाहिँ परमेश्वरको इच्छाबाट आएको होइन, मृत्यु चाहिँ मान्छेको अनाज्ञाकारिताबाट आएको। तर अन्तिममा परमेश्वरले यो मृत्युलाई पनि के गरिदिन्छ, तैँले मान्छेहरूलाई यति धेरै सताएको छस्, सधैँभरको लागि मृत्यु अनि पातललाई, त्यो अतल कुण्डलाई पनि कहाँ फालिदिन्छ, आगो र गन्धकमा फालिदिन्छ। अब त्यहाँदेखि यता उत्स हेर्नुहोस्, जब हामीलाई एउटा मेरो बुवा या आमा बितेर जाँदा हामी मिस गर्छौँ, याद गर्छौँ, साह्रो गाह्रो परेकोलाई मेरो बुवा भएको भए, मेरो आमा भएको भए भन्ने म सोच्छौँ। तर तपाईँ सोच्नुहोस् ल, एउटा मान्छे जब सधैँभरको लागि नरक जान्छ, सधैँभरको लागि आगोमा तर्पिन्छ र परमेश्वर जो सृष्टिकर्तादेखि अलग हुँदा कस्तो हुन्छ होला, त्यति बेला कति गाह्रो हुन्छ। हो, हाम्रो आमा बुवा यदि प्रभुमा भएर अगाडि संसारदेखि जानुभएको छ र हामी पछाडि फेरि उहाँलाई जोइन गर्नेवाला छ भने र हामी मिस गर्छौँ, हामी कोही बेला साह्रो गाह्रो हुँदाखेरि उहाँ भइदिएको भए कस्तो हुन्थ्यो भने हामी सोच्छौँ, तर एउटा मैमित आशा छ हामी फेरि भेट्छौँ। तर जब दोस्रो मृत्युमा परमेश्वरदेखि सधैँभरको लागि अलग भएर चाहिँ नरकमा जाँदा त्यसको कुनै आशा पनि छैन र त्यो अन्धकारमा परमेश्वरविहीन अनन्त अनन्त रहनुपर्ने छ। त्यसले गर्दा प्रियजनहरू, आज म तपाईँलाई यही भन्न चाहन्छु, मान्छेको धर्म कर्मले कहिले पनि उद्धार प्राप्त गर्न सक्दैन। र जतिजना यो सुनिरहनु भएको छ, किनकि बाइबलले के भन्छ भने सृष्टिकर्ता परमेश्वरले हामी सबैको एक एकवटा किताब मेन्टेन गर्नुहुन्छ। दिन दैनिक सोचेको, विचार गरेको काम, सबै व्यवहारको एक एकवटा हिसाब किताब हुन्छ।
अनि त्यति बेला जब न्याय आसनको अगाडि आउँदा त्यो किताबहरू खोलिन्छ अनि हामीभित्र पापमय स्वभाव हाम्रो बाउबाजेदेखि पापमा भएकोले गर्दा पापैले गर्दा मृत्यु आएको छ र पापले गर्दा राम्रोभन्दा नराम्रो कुरा हामी बढी गरी पठाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो अब बाँच्ने उपाय केही पनि हुँदैन। त्यसले गर्दाखेरि ख्रीष्ट येशू प्रभुले एउटा बाटो बनाइदिनु भएको छ र जसले आज तपाईँ त्यो सिंहासनको अगाडि उभिनु नपरोस् भन्ने चाहना गर्नुहुन्छ र अनन्त परमेश्वरसँग अजम्बरी जीवन प्राप्त गर्न चाहनुहुन्छ भने येशू ख्रीष्ट जुन तपाईँ र मेरो लागि बाटो बनेर आउनुभयो, उहाँले भन्नुभयो म बाटो सत्य र जीवन हो। उहाँले चाहिँ हाम्रो त्यो रेकर्डहरू डल्लै हाम्रो किताबमा लेखेको नराम्रो पाप अधर्महरू सबै धुनका लागि उहाँ क्रुसमा बलि हुन आउनुभयो। येशू ख्रीष्टको रगतले जस्तो पापलाई पनि धुनु सक्छ। तर आज तपाईँले टर्न अराउन्ड आफू खुसी आफ्नो जीवन प्रभु येशू ख्रीष्टलाई दिएर अब खुसी साथ प्रेमपूर्वक कर कापले होइन, प्रभु मेरो परमेश्वर म तपाईँको अगाडि पापी हुँ, मैले पाप गरेको छु, म स्वीकार गर्छु, मलाई क्षमा गर्नुहोस्, येशूको रगतले मलाई धुनुहोस् र अबदेखि त मलाई शुद्ध गर्नुहोस् र बाँकी जीवन म तपाईँको इच्छा तपाईँको वचनको आधारमा जिउनेछु भनेर भन्नुभयो भने तपाईँको क्षमा हुन्छ, उद्धार हुन्छ र एक दिन त्यो सेतो सिंहासनको अगाडि तपाईँ उभिनु पर्दैन। तपाईँको नाम जीवनको पुस्तकदेखि मेटिँदैन, त्यहाँनिर रहिरहन्छ र तपाईँ अनन्त परमेश्वरसँग जानुहुन्छ। अनि अझै योभन्दा अब केही साल जुन अब अन्तको नजिक भएकोले गर्दा प्रभु बादलमा लिन आउनुभयो भने तपाईँ तयार बस्नु, तपाईँ प्रभुसँग जानुहुन्छ। अनि त्यति बेला तपाईँ माथि 7 साल स्वर्गमा बसेर फेरि 1000 साल प्रभुको राज्यमा सँगै यहाँ आउनुहुन्छ, 1000 साल यहाँ प्रभुसँग राज गर्नुहुन्छ महिमित शरीर लिएर। अनि त्यहाँनिर त्यो सेतो सिंहासनको अगाडि हामी न्यायमा पर्नु पर्दैन। त्यहाँदेखि उता चाहिँ हामी नयाँ पृथ्वी र नयाँ संसार र नयाँ स्वर्गमा अनन्त नयाँ संसारमा हामी परमेश्वरसँग रहनका लागि जान्छौँ। र परमेश्वरले तपाईँहरूलाई आशिष गरून्। यदि कोही आज यो मेसेज सुनेर तपाईँले निर्णय गर्न चाहनुहुन्छ मेरो पछि भन्नुहोस् है, परमेश्वर बुवा म तपाईँलाई आजको दिनको लागि धन्यवाद चढाउँछु। तपाईँलाई धन्यवाद छ, मैले यो थाहा पाएँ कि तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई मेरो पाप र अधर्म मेट्नका लागि यो संसारमा बलि हुन पठाउनु भयो। येशू प्रभु तपाईँलाई धन्यवाद कि तपाईँ मेरो पाप र अधर्मको लागि काल्भरी क्रुसमा आफ्नो रगत बगाउनु भयो, जीवन दिनुभयो, मारिनुभयो, गाडिनुभयो अनि तपाईँ पौडी उठ्नुभयो। प्रभु आज म तपाईँको अगाडि मेरो पाप अधर्महरू सबै मानिलिन्छु। मैले तपाईँको विरुद्ध पाप गरेको छु, मलाई क्षमा गरिदिनुहोस्। येशू प्रभु तपाईँको पवित्र त्यो रगतले मलाई धोइदिनुहोस् र आजदेखि उसो तपाईँ मेरो जीवनमा आउनुहोस् अनि राज गर्नुहोस् र मलाई अब उसो सारा जीवन तपाईँको मार्गमा हिँड्न सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर मेरो हृदयमा आउनुहोस्। धन्यवाद प्रभु क्षमाको लागि, उद्धारको लागि, मुक्तिको लागि, येशू प्रभुको नाउँमा आमेन आमेन। र जतिजनाले यो प्रार्थना मेरो पछि गर्नुभयो तपाईँलाई अगाडि अझै पनि बुझ्न चाहनुहुन्छ भने हाम्रो त्यहाँनिर कमेन्ट्समा तपाईँले लेख्नुहोस् अनि तपाईँको आफ्नो कन्ट्याक्ट नम्बरहरू हामीलाई दिनुहोस् या हामीलाई फोन गर्नुहोस्, इमेल गर्नुहोस् अनि हामी तपाईँलाई गाइड गर्नेछौँ। र परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरून् र जतिजना भ्युवर्सहरू छ तपाईँहरूलाई प्रभुले प्रशस्त आशिष गरून्। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। र अब अर्को हप्ता हामी नयाँ पृथ्वी र नयाँ स्वर्ग लिएर अब त्यो विषय लिएर हामी हेर्नेछौँ। अनि परमेश्वरको अनुग्रहमा हामी यो प्रकाशको अन्तिम अब 2टा च्याप्टर मात्र रहेको छ, हामी एकदमै अन्तमा आइसकेका छौँ। प्रभुलाई धन्यवाद। सबै तपाईँहरू प्रियजनहरूलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष गरून्। जय मसीह।